फेरि पनि स्वागत छ सबैजनालाई युट्युबबाट हेर्दै हुन्छ भने युट्युबमा साथै फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजमा आजको यस भिडियोमा हामीले प्लस टू साइन्स पछि ब्याचलर नेपालभाइ गर्ने कि आइएसपिटी जस्ता ल्याङ्ग्वेज क्लासेसहरू गरेर फरेन कन्ट्रीबाट ब्याचलर गर्ने साथै प्लस टू साइन्सका स्टुडेन्टहरूले कुन कुन कोर्सहरू गर्दा फ्युचरमा राम्रो हुनेछ साथै कुन कोर्सको स्कोप बढिरहेको छ र फिजिकल अन्तर्गतका स्टुडेन्टहरूले कुन कुन इन्जिनियरिङ गर्दा राम्रो हुनेछ साथै मेडिकल अन्तर्गतका स्टुडेन्टहरूले कुन कुन कोर्स गर्दा फ्युचर राम्रो हुनेछ भने सबै कुराको माथि आजको यस भिडियो लिएर आएको छ हो त्यसको लागि आउनुहोस् हामी भिडियो स्टार्ट गर्दैछौँ त्यस्तै तपाईँ ते युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब हामी भिडियो स्टार्ट गर्दैछौँ नेपालमा विद्यार्थीहरूले साइन्स म्यानेजमेन्ट आर्ट्स ल एन्ड एजुकेसन फ्याकल्टीबाट प्लस टू गर्छन् तर अब प्लस टू सकाइसकेपछि होइन के पढ्दा फ्युचर राम्रो हुनेछ भन्ने कुरामा म्याक्सिमम् स्टुडेन्टहरू कन्फ्युज हुन्छन् अनि लास्टमा गएर धेरै जस्तो स्टुडेन्टहरूले होइन जे पाए त्यही कोर्सहरू गर्न थाल्छन् अनि पछि थाहा हुन्छ कि यसको स्कोप नेपालमा एकदमै कम छ साथै यो कोर्स अनुसारको पर्फमेन्स एबिलिटी प्यासन एन्ड एटिट्युड नै छैन भन्ने जस्तो कुराहरूमा लास्टमा गएर धेरै स्टुडेन्टहरूले के गर्छन् भने ताप गर्छन् यो प्रस्ताव गर्नुको सट्टा आफूले पढ्न चाहेको कोर्सको बारेमा सर्वप्रथम त्यसको जब अपर्च्युनिटी हेर्नुहोला कि यसको जब अपर्च्युनिटी कस्तो रहेको छ यसमा इन्ट्रेस्ट छ कि है आफ्नो इन्ट्रेस्ट हेर्नु होला त्यसमा त्यसको साथसाथै फ्युचरमा यसको एबिलिटी कस्तो हुनेछ फ्युचरमा यसको फ्युचरमा यो कोर्सको काम लाग्नेछ कि है सबै रह कुराहरू हेरेर अनि अनि मात्रै कुनै कोर्स जोइन होला सर्वप्रथम अब कुरो आउँछ के भने कि ब्याचलर नेपालबाटै गर्ने कि फरेन कन्ट्रीबाट गर्ने यदि धेरै जसो स्टुडेन्टको सोचाइ नै के रहेको हुन्छ भने हामीले ब्याचलर जसरी भयो नि आइएसपिटी अरू अरू ल्याङ्ग्वेज क्लासेसहरू गरेर अरू फरेन कन्ट्रीबाटै गएर ब्याचलर गर्छु भने उनीहरूको लागि त केही भन्नै पर्दैन पहिलादेखि डिसाइड भइसकेको छ भने आफूले जे डिसाइड गर्नुभएको छ भने त्यहीँबाट त्यो क्लासेसहरू गरेर अनि आफू त्यहाँ फरेन कन्ट्रीबाटै गएर ब्याचलर गर्दा नि कुनै फरक पर्दैन है जुनसुकै कन्ट्रीबाट पढे नि तर फरेन कन्ट्रीबाट गर्नुभयो भने तपाईँको फ्युचर के हुनेछ तपाईँको एकदमै ब्राइट नै हुनेछ हुने हुन है तर यदि तपाईँ फरेन कन्ट्रीमा आइएसपिटी जस्ता सिधै ल्याङ्ग्वेज क्लासहरू मात्रै गरेर तपाईँले त्यहाँ जानुभयो भने तपाईँले सुरुमा एकदमै बढी नै डिफिकल्ट हुनेछ तपाईँ यदि फरेन कन्ट्रीमा जाँदै हुन्छ भने कुनै किसिमको एउटा स्किल आफूमा लिएर जानु होला ल्याङ्ग्वेज क्लासेसहरूबाट केही मात्रै हुँदैन तपाईँले ल्याङ्ग्वेज क्लासको साथसाथै आफूमा एउटा कुनै किसिमको स्किल लिएर जानुहोला जस जसले गर्दा तपाईँले त्यहाँ जब गर्न सजिलो हुन्छ किनकि आफूसँग कुनै किसिमको स्किल्स स्किल छ भने त्यो फिल्डमा तपाईँले गएर जब सजिलै पाउन सक्नुहुन्छ तर तपाईँसँग कुनै किसिमको स्किल छैन सिधै ल्याङ्ग्वेज क्लासेसहरू गरेर जाँदै हुन्छ भने त्यहाँ पनि होइन जबको एकदमै अहिले खाँचो परिसकेको छ है कुनै किसिमको स्किल छ भने जब पाउने एकदमै सजिलो हुन्छ त्यही भएर सबैले के भन्छु भने कुनै किसिमको एउटा स्किल लिएर जानुहोला यदि फरेन कन्ट्रीमा तपाईँ त्यहाँ पढ्न जाँदै हुन्छ भने अब हामी कुरा गर्छौँ नेपालमा ब्याचलर गर्दा कुन कुन कोर्सको स्कोप बढिरहेको छ र कुन कुन कोर्सको फ्युचरको एबिलिटीहरू राम्रो रहेको छ भने त्यसको माथि डिस्कस गर्नेछौँ प्लस टू साइन्समा मुख्यतः दुई किसिमको स्टुडेन्टहरू हुन्छ एउटा पिसिबी र अर्को पिसिएम पिसिबी भनेको बायोलोजी ग्रुप भयो त्यस्तै पिसिएम भन्नाले फिजिकल ग्रुप भयो त्यो म्याथमेटिक्स ग्रुपहरू भयो पिसिबीका स्टुडेन्टहरूले त सर के गर्छन् भने मेडिकलको लागि नै तयारी गरिरहेको हुन्छन् मेडिकलमा सर्वप्रथम म्याक्सिमम् स्टुडेन्टहरूको प्रायोरिटीमा रहेको कोर्स भनेको है एमबिबिएस हो त्यस्तै यदि पिसिबीका स्टुडेन्टहरूले यदि म्याथमेटिक्स लिएर प्लस टू गर्नुभएको छ भने उनीहरूले नि इन्जिनियरिङमा गर्न पाउँछन् है अब हामी सर्वप्रथम पिसिएमका स्टुडेन्टहरूले कुन कुन इन्जिनियरिङ गर्दा राम्रो हुनेछ साथै कुन कुन इन्जिनियरिङको स्कोप फ्युचरमा राम्रो हुनेछ र अहिले कुन कुन इन्जिनियरिङहरूको स्कोप राम्रो रहेको छ भन्ने इन्जिनियरिङहरूको डिस्कस गर्नेछ हो नेपालमा म्याक्सिमम स्टुडेन्टहरूको राइमा रहेका इन्जिनियरिङ कोर्सहरू सिभिल इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ इलेक्ट्रोनिक इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ र अहिले सबै म्याक्सिमम् स्टुडेन्टहरूको अहिले सोचमा रहेको कोर्स यो एउटा यो, यो पनि पर्छ एरोनोटिकल इन्जिनियरिङ एरोनोटिकल इन्जिनियरिङ अहिले नेपालमा भर्खर नयाँ नयाँ लन्च भएको छ र यी इन्जिनियरिङ कोर्सहरूको बारेमा होइन स्कलरसिपमा कसरी भर्ने पढ्ने भन्यो त्यसको लागि मैले पहिला नै भिडियो बनाइसकेको छु त्यो भिडियो हेर्न सक्नुहुन्छ त्यसको लागि साथै अब फ्युचरको लागि कुन कुन इन्जिनियरिङ कोर्सहरू राम्रो हुनेछ त फ्युचरमा कुन कुन इन्जिनियरिङ कोर्सहरूको स्कोप हुनेछ त डाटा साइन्स एन्ड इन्जिनियरिङ आर्टिफिसियल इन्टेलिजेन्ट एन्ड मेकानिक लर्निङ त्यति रोबोटिक्स इन्जिनियरिङ मेटेरियल्स साइन्स एन्ड इन्जिनियरिङ त्यति अटो मोबाइल इन्जिनियरिङ एग्रीकल्चर इन्जिनियरिङ आर्किटेक्चर इन्जिनियरिङ जियोमेटिक्स इन्जिनियरिङ जियोलोजिकल इन्जिनियरिङ इन्भाइरोमेन्टल इन्जिनियरिङ यी इन्जिनियरिङ कोर्सहरू रहेको छन् जुन चाहिँ यसको फ्युचरमा के हुनेछ भने यसको स्कोप बढी नै हुनेछ अब त्यति हामी कुरा गरौँ होइन फिजिकल अन्तर्गतका स्टुडेन्टहरूले बिएससी गर्न चाहेमा कुन कुन बिएससीहरू गर्न सकिन्छ त बिएसससी कम्प्युटर साइन्स बिएससी केमेस्ट्री बिएससी म्याथमेटिक्स बिएससी फिजिक्स बिएससी आइटी त्यस्तै बिएससी इलेक्ट्रोनिक्स बिएससी इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन यति बिएससी कोर्सहरू होइन फिजिकल अन्तर्गतका स्टुडेन्टहरूले गर्न चाहे गर्न सकिन्छ त्यस्तै बी आर्किटेक्ट ब्याचलर अफ आर्किटेक्चर इन्जिनियरिङ नि गर्न सकिन्छ यो एउटा फाइभ इयर्स कोर्स रहेको छ आर्किटेक्चर इन्जिनियरिङ बाँकी सबै फोर इयर्स कोर्स रहेको छ फिजिकल अन्तर्गतका स्टुडेन्टहरूले यति इन्जिनियरिङ कोर्सहरू रहेको छ जुन गर्न सकिन्छ र यसमा पपुलर इन्जिनियरिङ कोर्सहरू कुन कुन रहेको छ साथै फ्युचरको लागि कुन कुन इन्जिनियरिङ कोर्सहरू रहेको छ त्यो सबै मैले भनिसकेको छु अब त्यस्तै अब त्यस्तै हामी हेर्छौँ पिसिबीका स्टुडेन्टहरूले भन्नाले बायोलोजी ग्रुपका स्टुडेन्टहरूले कुन कुन कोर्सलाई फर्स्ट प्रायोरिटी दिने गर्छ र कुन कुन कोर्सको अहिले स्कोप राम्रो रहेको छ र फ्युचरमा कुन कुन स्कोप कुन कुन कोर्सको स्कोपहरू बढी हुनेछ भने त्यो कोर्सहरूको बा नाम जान्नेछौँ र त्यसको साथसाथै बायोलोजी अन्तर्गतका स्टुडेन्टहरूले कुन कुन बिएससी कोर्सहरू गर्न सकिन्छ भने त्यसको बारेमा जान्नेछौँ नेपालमा बायोलोजी अन्तर्गतका म्याक्सिमम् स्टुडेन्टहरूको फर्स्ट प्रायोरिटी थ्रीमा रहेको कोर्स भनेको एमबिबिएस हो जसको फुल फर्म रहेको छ ब्याचलर अफ मेडिसिन एन्ड ब्याचलर अफ सर्जरी यो कोर्सको कोर्स ड्युरेसनको कुरा गर्दाखेरि फाइभ इयर सिक्स मन्थ भन्नाले साढे पाँच वर्ष रहेको छ र त्यसमा वान इयरको के रहेको हुन्छ भने इन्टर्नसिप नि रहेको हुन्छ र नेपालमा अहिले त्रिभुवन युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी पाटन एकाडेमी अफ मेडिकल साइन्स एन्ड बिपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स जस्ता इन्स्टिच्युटहरूले के गरिरहेका छन् भने एमबिबिएस कोर्सहरू टिच पढाइरहेका छन् तर के रहेको छ भने अहिले जति पनि मेडिकल कोर्सहरू रहेका छन् यी सबैको लागि एउटा मात्रै इन्ट्रान्स एक्जाम हुने गर्छन् त्यो कमन इन्ट्रान्स एक्जाम भन्छ त्यसलाई सिई इन्ट्रान्स एक्जाम भन्छ होइन अब त्यही इन्ट्रान्स इक्जाम अनुसार हुन्छ तर पहिला यो सबै जति पनि यो युनिभर्सिटीहरू भने मैले चाहिँ यो चार पाँचवटा यो सबै युनि युनिभर्सिटीहरूले छुट्टा छुट्टै इन्ट्रान्स लिने गर्थेँ तर अहिले एउटै कमन इन्ट्रान्स एक्जाम जुन हुन्छ त्यसबाटै हुन्छ सबैको त्यस्तै सेकेन्डमा रहेको छ बिडिएस बिडिएसको फर्म रहेको छ ब्याचलर अफ डेन्टल सर्जरी यो पनि एउटा फाइभ इयर्स कोर्स रहेको छ यो नेपालमा टियु एन्ड केयु भन्नाले त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी युनिभर्सिटीसँगै एफिलिएटेड कलेजहरूले के गर्छन् भने कोर्स अहिले पढाइरहेका छन् त्यति रहेको छ बिएएमए यसको फर्म रहेको छ ब्याचलर अफ आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी यो एउटा साढे पाँच वर्षीय कोर्स रहेको छ साथमा वान इयर को के रहेको हुन्छ इन्टर्नसिप नि त्यसमै रहेको हुन्छ र यसको यसको नि एकदमै राम्रो रहेको छ अहिले नेपालमा त्यस्तै सेकेन्डमा त्यसपछि रहेको छ बि यहाँ चाहिँ भन्नाले ब्याचलर अफ होमियोप्याथिक मेडिसिन एन्ड सर्जरी यो पनि एउटा साढे पाँच वर्षीय कोर्स रहेको छ र यसमा मेन्ली फोकस भनेको अल्टरनेटिभ मेडिकल सिस्टम अफ होमियोप्याथी रहेको हुन्छ र यो नेपालमा पूर्वाञ्चल युनिभर्सिटीले मात्रै के गरिरहेको हुन्छ भने पढाइरहेका छन् त्यति डाको छ बी बी फार्म बिफार्म फुल फर्म रहेको हुन्छ ब्याचलर अफ फार्मेसी यो एउटा चार वर्षीय कोर्स डाको छ फार्म बिफार्मको लागि त भन्नै पर्दैन यसको अहिले करियर एकदमै राम्रो नै रहेको छ बी बिफार्मको लागि त्यस्तै छ फार्म डी फार्म डीको फर्म रहेको हुन्छ डाक्टर अफ फार्मेसी यो नेपालमा होइन भर्खरदेखि सुरु भएको छ यो कोर्स दुई हजार दसदेखि स्टार्ट भएको थियो नेपालमा र अहिले नेपालमा काठमाडौँ युनिभर्सिटीले मात्रै के गरिरहेका छन् भने फार्म डी कन्डक्ट गरिरहेका छन् त्यति रहेको छ बिपिटी भन्नाले ब्याचलर अफ फिजियोथेरापी ब्याचलर अफ फिडियो फिजियोथेरापी पनि एउटा चार वर्षीय कोर्स रहेको छ र यो ब्याचलर अफ फिजियोथेरापी जुन कोर्स रहेको छ यो नेपालमा काठमाडौँ युनिभर्सिटी र पोखरा युनिभर्सिटी यो दुइटा युनिभर्सिटीसँग इन्स्टिच्युट कलेजहरू इन्स्टिच्युटहरूले मात्रै के गरिरहेका छन् भने यो ब्याचलर अफ फिजियोथेरापी कोर्स गरिरहेका छन् यसको नि यो फिजियोथेरापीको नि अहिले एकदमै राम्रो स्कोप रहेको छ है त्यतै अब कुरा गर्छौँ हामी बिएससीको होइन यो बायोलोजी अन्तर्गतका बायोलोजी ग्रुपका स्टुडेन्टहरूले कुन कुन बिएससी कोर्सहरू गर्न पाउँछन् त त्यति भए बिएससीमा कोर्स गर्दाखेरि होइन बिएससी बायोलोजी गर्न सकिन्छ बिएससी नर्सिङ गर्न सकिन्छ बिएससी नर्सिङको त एकदमै राम्रो स्कोप रहेको छ है नेपालमा नि एकदमै राम्रो स्कोप रहेको छ अथवा फरेन कन्ट्रीहरूमा नि जानुभयो भने त्यसको नि एकदमै राम्रो स्कोप रहेको छ बिएससी नर्सिङको लागि त्यति बिएससी फिजिक्स बिएससी केमेस्ट्री बी एस सी बायोटेक्नोलॉजी बी एस सी बायोकेमिस्ट्री बी एस सी इन्वायरमेंटल साइंस बी एस सी ऑकोपेशनल थेरापी बी एस सी फिजिओथेरापी बी एस सी रेडियोलॉजी बी एस सी बायोफॉर्मेटिक्स बी एस सी एंथ्रोपोलॉजी बी एस सी माइक्रोबालाजी बी एस सी जुलाजी बी एस सी फोरेन्सिक साइंस बी एस सी फोरेन्सिक साइंस बी एस सी पैथोलॉजी बी ए सी एसपी थेरापी बी एस सी जेनेटिक्स बी एस सी हेल्थ साइंस एंड न्यूट्रेशन बी एस सी बोटनी बिएससी अडियोलोजी बिएससी एग्रिकल्चर बिएससी हर्टिकल्चर यति बिएससी कोर्सहरू रहेका छन् जुन तिन वर्षीय कोर्सहरू रहेका छन् र बायोलोजी अन्तर्गतका स्टुडेन्टहरूले यति बिएससी कोर्सहरू गर्न सकिन्छ र अब मेडिकल र फिजिकल अन्तर्गतका स्टुडेन्टहरूले यति कोर्सहरू गर्न सक्नुहुन्छ र त्यसको साथसाथै यदि बायोलोजी अन्तर्गतका स्टुडेन्टहरूले म्याथमेटिक्स लिएर पढ्नु भएको छ भने इन्जिनियरिङ नि गर्न सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँले चाहेअनुसार फिजिकल र म्याथमे बायोलोजी दुवैका स्टुडेन्टहरूले यदि फिजिकलका स्टुडेन्टहरूले म्याथ त लिएर पढेकै हुन्छ त्यति बायोलोजी अन्तर्गतका स्टुडेन्टले म्याथ लिएर पढ्नु भएको छ भने चा। तपाईँले चाहेअनुसार होइन कमर्स अन्तर्गतका भन्नाले म्यानेजमेन्ट अन्तर्गतका नि जुनसुकै कोर्सहरू जोइन गर्न सक्नुहुन्छ साथै अरू अरू जुन कोर्स नै चाहे यदि म्याथमेटिक्स लिएर पढ्नु भएको छ सा, साइन्सका स्टुडेन्टहरूले भने जुनसुकै कोर्स नै पढ्न पाउँछ हस् आजको यस भिडियोमा यति रहेको छ भिडियो हेल्पफुल भएको छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला साथै च्यानलमा नयाँ हुन्छ भने चा च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला